व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको राष्ट्रिय कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ वर्ष लागिसकेको छ। 2081 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण आदरणीय स्रष्टाहरू, यहाँहरूको सुखद भविष्यको हामी हार्दिक कामना गर्दछौँ। आदरणीय दर्शकहरूको पनि हार्दिक कामना गर्दछौँ। शुभ होस्, मङ्गल होस्। स्रष्टाहरूको कार्यक्रम हो कार्यक्रम चौतारी। चौतारीमा आज हामीले एकजना साधकलाई निम्त्याएका छौँ। आदरणीय दर्शकहरू, साहित्य सङ्गीतका एउटा व्यक्तित्व, मूर्धन्य व्यक्तित्व रामेश्वर राउत मातृदास कार्यक्रम चौतारीमा आउनुभएको छ। हामीले निम्त्याएका छौँ। हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। हार्दिक धन्यवाद। नमस्कार नन्दकृष्ण सर। र यो चौतारी कार्यक्रम हेरिरहनुभएका आम परम आदरणीय दर्शकवृन्दहरूमा पनि 2081 सालको मङ्गलमय शुभकामना म टक्राउँदछु। धन्यवाद। यहाँलाई त हामीले हार्दिक बधाई पनि दिनुपर्दछ कि वैशाखको 1 गते यहाँको जन्म भयो। बडा खुसीको कुरा। हजुर। एउटा स्रष्टा, साहित्यको स्रष्टा, सङ्गीतको स्रष्टा, नाटकको स्रष्टा, नयाँ वर्षको नयाँ दिनमा जन्मनुलाई अर्थपूर्ण पनि मानिन्छ होला नि। अब यो चाहिँ हो सर्वेश्वर भगवानकै कृपा र मेरा परम पूज्य माता पिताको आशीर्वाद, त्यो सबै कुराहरू सम्झन्छु म। धन्यवाद। हजुर। अब हामीले यहाँका प्रति धेरै जिज्ञासा राख्ने प्रयास गरेका छौँ। हजुर। यहाँ कवि, हजुर, मिठो मिठो कविता लेख्नुहुन्छ। हजुर। र नाटक पनि लेख्नुहुन्छ। गीतहरू त कुरै भएन। सबैभन्दा पहिले एउटा स्रष्टा, हजुर, सबैको प्यारो स्रष्टा, हजुर, कवितालाई कसरी व्याख्या गर्नुहुन्छ? के हो कविता? अब कविता यो अत्यन्त मार्मिक विषय हो। बनाउँदैमा कविता बन्दैन, म कवितामै भन्छु, बनाउँदैमा कविता बन्दैन, बनाउँदैमा कविता बन्दैन, असत्य आत्माले भन्दैन। जे देख्छ हृदयले सृष्टि सचित्र, यही सलबलाउँछ मेरो मानस पटलभित्र। ब्रह्माण्डको परिधि बाहिर म जान्न, हजुर हामी र म भित्रै छु म लमतन्न, हजुर हामी र म भित्रै छु म लमतन्न। कविता। मैले कविता भनेको यसरी बुझेको छु। कविता यो चराचर जगत र मानव हृदयको संवेदनशील पक्ष हो, जसले यो पृथ्वीमा आरम्भ आराधना पहिलो अवतरण गर्दाखेरि नै को प्रथम ध्वनि नै कविता हो भन्ने मलाई लाग्दछ। प्रथम ध्वनि कविता। प्रथम ध्वनि कविता। कविज्यूले प्रथम ध्वनि कविता भन्नु स्वाभाविक हो, तर गायक सङ्गीतकारहरूले त प्रथम ध्वनि सङ्गीत हो भन्छन्। सङ्गीत र यो उसलाई त छुट्याउनै मिल्दैन, किन सङ्गीत भनेको सम्पूर्ण साहित्यको प्राण हो, प्राण शक्ति हो। कविताको पनि प्राण शक्ति भनेको सङ्गीत हो। सङ्गीतात्मक ध्वनिबाटै, त्यहीँबाटै आरम्भ आराधना त्यो ध्वनिबाटै हुन्छ। भन्नाले हामी जब आमाको गर्भबाट पृथ्वीमा पदार्पण गर्छौँ, आमाले जन्माउनुहुन्छ, हामी रुन्छौँ। त्यो रुवाईलाई कसैले कविता भन्छन्, हजुर, कसैले सङ्गीत भन्छन्, गायकहरू गायिकाहरूले गीत भन्छन्। हजुर। यसरी बुझ्दा कस्तो हुन्छ कविज्यू? यसको त्रिकोणात्मक आयाम हुन्छ, जस्तो सङ्गीत, गीत र कविता यो एक ज्यानका 3 अङ्ग हुन्। यसलाई छुट्याएर छुट्याउनु जसरी शरीरमा हाम्रो शिरभन्दा माथिबाटको एउटा अङ्ग, त्यसभन्दा तल त्यो हुन्छन् भने जस्तै साहित्य, कला, सङ्गीत
यो साहित्य कला सङ्गीत तिनवटा एका एउटै स्वरूप नै शाश्वत चाहिँ यो यसका चाहिँ साहित्य कला सङ्गीतको अङ्ग हो। हजुर आदरणीय दर्शकहरू, आफ्नो परिभाषा हजुर कविताका बारेमा, सङ्गीतका बारेमा, गीतका बारेमा अब यहाँले एउटा कविता तयार पार्नुहोला, कविता वाचन गर्नुपर्ने हुन्छ। म निवेदन गर्न चाहन्छु। हजुर रामबहादुर राउत छेत्री, जसको साहित्यिक नाम रामेश्वर राउत मातृदास, दिलबहादुर राउत छेत्री, चेतकुमारी राउत छेत्रीका कोखबाट विक्रम सम्वत 2023 साल वैशाखको 1 गते यहाँहरूलाई थाहा छँदैछ सिन्धुपाल्चोक भन्ने बित्तिकै धेरै खजनाहरू बोकेको जिल्ला हो, प्रकृतिको उपवन हो सिन्धुपाल्चोक। यसो त नेपाल नै अनुपम छटाले भरिपूर्ण मुलुक, नेपालको वर्णन, नेपालको सौन्दर्यको कथन महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि गर्न सकेनन्। हामी कसरी गर्न सक्छौँ? अब रामेश्वर राउत मातृदास कविज्यूले कविता हामीलाई सुनाउनुहुन्छ। आदरणीय दर्शकहरू। हजुर धन्यवाद सर। र मैले धेरै वर्ष पहिले नै लेखेको एउटा कविता अहिले मलाई त्यही कविता सुनाउन मलाई इच्छा भयो। यसमा धेरै छन्। हातका कौडा शीर्षकको एउटा कविता यहाँहरू समक्ष म वाचन गर्छु। झरझर झङ्कार झरना झरेका, झरझर झङ्कार झरना झरेका, पहरा लहराई अलङ्कार धारा, भुल्किँदै भुल्का भुलुक्क भुलुक्क, बेगबान द्रुत र किनारा किनारा, आत्मा उज्याला खेल शैलमाला, ढुलमुल ढुलमुल ढल्ने हो कि यो डुङ्गा, चरचर चर्की दिलपीडा घाउ, छल कपट गरी सत्ता हातलाउ, घोप्टा छन् कोही उत्ताना परेका, घोप्टा छन् कोही उत्ताना परेका, च्याखे हारी कीर्ति परसारी, टुटेका खपटा बेतालै बजेका, हँसाई रुवाई खालमा हाली, जुवाडे छलिकै भयौँ जनता, हातका कौडा जुवाडे छलिकै भयौँ जनता, हातका कौडा। कण्ठस्थ कवि। हजुर आहा, आँसु कवि। यो देशको समसामयिक अवस्थालाई बुझेर कविताका रूपमा यहाँले रचना गर्नुभयो। हजुर यो म प्राय कविता एका आउँछ एकपछि, त्यसपछि म कुनै पनि कविता लेख्दाखेरि कनीकुथी गरेर लेख्दिनँ र जो आउँछ एक्कासी त्यो चट्टान लाइटनिङ भएको जस्तो, अनि त्यसपछि म त्यसलाई लेख्छु। यिनै त्यही शैलीमा लेखिएको, त्यही भावमा आएको कविता एउटा हो। शैलीमा लेखिएको। हजुर अब अहिलेको यो समसामयिक हाम्रो देश र हामी नेपालीहरूको यथार्थ जीवन चित्र यो यहाँ त कविज्यू हरेक बिम्ब देख्नुहुन्छ कवितामा। अब एउटा नाम कमाएको कविले नेपाल आमाको जुन तस्बिर छ, उज्यालो तस्बिर, सुन्दर मुलुक नेपालको बारेमा कसरी वर्णन गर्नुहुन्छ? यहाँ त संस्कृतिको पनि एउटा अनुयायी व्यक्तित्व, यो नेपाल कस्तो राम्रो प्रश्न सोध्नुभयो सर, धेरै धन्यवाद, हार्दिक धन्यवाद नमन गर्दछु। नेपालको समग्र चित्रण हजार त्यो जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने अवर्णनीय नेपाल जननी छन्। अब एउटा हिमवत खण्डमा छ, नेपाले दुर्लभे क्षेत्रे, नेपाले दुर्लभे क्षेत्रे, कृष्णेन स्थापितं स्वयं, नेपाले दुर्लभे क्षेत्रे, कृष्णेन स्थापितं स्वयं, गोपालेश्वर नामानां यद्रछन्ति कलौ युगे भनेको छ। कलौ युगे, कलौ युगे। र यति विशाल छ कि हामीले नेपाल जननीको कोखमा हामी नेपालीहरूले जन्मने जो सौभाग्य पाएका छौँ, यो देव दुर्लभ भूमि, हामी मानवलाई मात्र होइन कि देव दुर्लभ भूमि यो मानिएको छ। अब यथार्थमा यो
विज्ञान सम्मत छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि 88,000 ऋषिमुनिहरूले यही भूमिमा तप गर्नुभयो। वेद जस्तो ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतना, त्यो महानताको ज्ञानको शिखर यही भूमिले प्रादुर्भाव गर्यो। भगवान बुद्ध यही भूमिमा जन्मनुभयो। भृकुटी, गार्गी जस्ता असङ्ख्य विदुषीहरूले यो भूमिलाई महिमामण्डित बनाउनु भयो। सीता माताले यत्रो आदर्श दिएर जानुभयो। वेदव्यासको जन्म, वेदव्यासको चाहिँ प्रादुर्भाव यहीँ भयो। यो भने नि मैले शेष नागहरूले पनि नेपाल जननीको वर्णन गर्न सक्दैनन्। अब हामी कलियुगका सामान्य मान्छेले त कसरी। धन्यवाद छ। अब अनि अर्को सबभन्दा ठुलो कुरा देवादिदेव भगवान पशुपतिनाथको वासस्थल हो, जो साहित्य कला संस्कृति नाटेश्वर भगवान शिवको वासस्थल हो। उमा कृत कौस्तुभ मङ्गला राधा पार्वती गुहेकाली गुहेश्वरी माताको यो तपोभूमि हो। यो भूमिको वर्णन मैले त यो छोटो समयमा गर्न सक्ने कुरा। धन्यवाद। आदरणीय दर्शकहरू, यतिखेर हामी कार्यक्रम चौतारीमा छौँ। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणमा छौँ। हामी मातृदास अथवा रामेश्वर राउत, मातृदास आमाको सन्तान हो। अब कविताका कुराहरूका साथसाथै यहाँले नाटक पनि लेख्नुभयो होइन? हजुर, नाटक मैले लेखेको छु। हजुर, यो बागमतीको वेदना एउटा सङ्ग्रह नै निस्किसकेको छ। अहिले ऐतिहासिक पृष्ठभूमिमा आधारित धेरै नाटकहरू, फुटकर नाटकहरू लेखेको छु मैले। त्यो सङ्ग्रहमा आउने क्रममा छ। यस्ता व्यक्तित्वहरू हुनुहुँदो रहेछ नेपालमा। ती व्यक्तित्वहरू जो जनजीवनमा आउनु भएको छैन, त्यस्ता व्यक्तित्वहरूलाई मूल पात्र बनाएर मैले त्यो नाटकमा ऐतिहासिक नाटकहरू धमाधम लेखिरहेको छु। धन्यवाद। हामीले पुनः कविता सुन्नुपर्छ। रामेश्वर राउत, मातृदासको बडा सुनौ लाग्ने कविताका बिम्बहरूलाई हामीले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। सारा मान्छेले कर्मबाट नै आफ्नो नाम कमाएका छन्। यिनी नामका साथ मातृदासले जगमा पसेका मुसाहरू कविता सङ्ग्रह 2049 सालमा, उडेको पन्छी झरेको प्वाँख कविता सङ्ग्रह 2050 सालमा, आफै बोल्छन् फुलहरू बाल कविता सङ्ग्रह 51-53 सालमा, मनका कथा बाल कथा 53 सालमा, छुटेका कविता पाएँ कविता सङ्ग्रह 54, मन बुझाउने गीत 55, मूल बाटो बाल कविता सङ्ग्रह 2056, म त रुन्न बाल गीत सङ्ग्रह 57, अन्धकारमा कुथुर्किरहेको जुन कविता सङ्ग्रह 2056 सालमा लगायत। ओहो, पृथ्वीको सङ्कल्प ऐतिहासिक पूर्णाङ्की नाटक वैदिक साम्यवाद संयुक्त लेखन 2073 सालमा, वर्णविन्यास घातीहरू कानुनको कठघरामा संयुक्त लेखन 2074 सालमा, हामी बाँसुरी बालगीतको सिडी पनि, बागमतीको वेदना बाल नाटक सङ्ग्रह पनि, घामको घर जुनको छानो बाल सङ्ग्रह बाल गीत सङ्ग्रह लगायतका धेरै कृतिहरू समाजमा उपहार दिनुभएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ एउटा असल र इमान्दार सर्जकलाई। कविज्यू, अब हजुरले पुनः कविता सुनाउनु पर्ने हुन्छ। हजुर, पहाडहरू शीर्षकमा एउटा कविता वाचन गर्छु। बारम्बार आँधीले धकेल्छन् हिउँ सिरेटोको सलामी, शिरमाथि सिउरेर पिरतीको अँगालो धरतीलाई सुम्पन्छन् र हरेक बिहान उत्साही घाम ओढेर चुपचाप मुस्कुराउँछन् पहाडहरू।
पहाडहरू आफै उभिएका पाइलाहरूलाई मूल झुल्केर अमृत छर्कन्छन्। पहाडहरू र आफ्ना दुब्ला खोपिल्टाहरूमा हर मौसम कलकलाउँदा कल्पवृक्ष उमार्छन् र जवानी जीवन जगाइरहन्छन्। पहाडहरू ऊ त्यहाँ उर्लिरहेका समुद्रहरू र यहाँ सल्बलाइरहने नदीहरू। अहो म के भनौँ, सहनशील यो क्षण बुद्धको आत्मा झैँ सहनशील र शान्त छन्। पहाडहरू तारापुञ्ज आकाश झपक्क सिर्पेज पहिरिएर यी भाँड भैले 20 काँडाहरूलाई फुलका जुत्ता दिन्छन् र एउटै अखण्ड सफेद हिमाल अनन्तसम्म पर्वतेश्वर उभिरहन्छन्। पहाडहरू निर्झरिणी स्वागत गर्छन्। एउटा विरासत बादलका थुम्काहरू फक्रिएको मन। ए प्रियतमा, काँडै काँडाको महासागर तरेर तिम्रै भेट बगैँचामा म आएँ आज। सुनपङ्खी हिमाल हृदय खोलेर यो एकपल्ट बोल्दिनौ त मसँग। ए पहाडहरू, परेलीका घुम्तीहरू आफ्नै जिन्दगीका घाम छाया हाँस्ने आँगन पिँढी सम्झ प्रियतमा। यी चन्द्र सूर्यको टिस्लाग्दो मुहार र पन्छीहरूको निर्दोष नृत्य सुन। ए उन्मादका आवेश र भुँरोका खरानी, तिमी आफै वनको ढुकुर भत्केर पहिराका पाइला झैँ मनपन्छीका ढोका बन्द भयो भने के भनौँ म। परेवी प्रियतमा, यो तिम्रो आफ्नै मुहार आफ्नै पाइलामा ऐना हेरेर एकफेर। यी पहाडहरू बारम्बार आँधीले धकेल्छन्। हिउँ सिरेटको सलामी शिरमाथि सिउरेर पिरतीको अँगालो धरतीलाई सुम्पन्छन् र हरेक बिहान उत्साही घाम ओढेर चुपचाप मुस्कुराइरहन्छन्। पहाडहरू हरेक बिहान चुपचाप मुस्कुराइरहन्छन्। हाम्रा प्यारा पहाडहरू। हजुर, आहा, मन छोयो कविज्यू। धन्यवाद। मन छोयो कविज्यू। आदरणीय दर्शकहरू, काठमाडौँ उपत्यकाबाट नजिकमा रहेको जुगल हिमाल जहिले पनि काठमाडौँलाई निहालिरहन्छ, हाँसिरहन्छ। हो, काठमाडौँ एउटा वैभवशाली सहर हो, सांस्कृतिक सहर हो, सभ्यताको सहर हो। सँगैको सिन्धुपाल्चोकको चिसो हावा अथवा मेलम्चीको पानीले सिँगारिएको छ। मलाई पनि अलिकति कविता भन्न मन लाग्यो कविज्यू। हजुर, बोल्दा बोल्दै। हजुर, यो सुन्दर हाम्रो नगरी उपत्यका अथवा नगर काठमाडौँलाई सिन्धुपाल्चोकै पानीले सिञ्चित गरिरहेछ। आज त्यो पानीको विषय मेलम्चीको शीर्षकमा एउटा कविता छ। हजुर, अब त्यो पढौँ, त्यसपछि बचेको कुरा गरौँला। मेलम्चीका आँखा, म शीर्षकको एउटा कविता हजुरलाई सुनाउँछु। पोल्टाका चराहरू घामका झुल्का रत्तेउली खेल्छन्। पोल्टाका चराहरू घामका झुल्का रत्तेउली खेल्छन् र भोका बाँदरको नाङ्गो घर ताजमहलकी प्रेमिका चुम्बन मुस्कुराउँछन्। यी गुलाबी गालाहरू र एक राते दहीका 7 हर्पे घिउ, हल गोरु नारेको बाँझो खेत, चराका मनमोहक चिरबिराहट र मेघ मल्लारमा मनकै सौन्दर्यपूर्ण नाच। एउटा होनहार कविले जिन्दगी अनन्त सपना बुनेर गए। आङमा सिङ उम्रेका स्यालहरू, बैंसको नाङ्लो र किलाको साङ्लो
आफ्नै घाँटीमा सुर्केनो सिउरेर पराधीन पाइला हाँसिरहेका छन् निर्लज्जहरू। बागमतीको हृदयमा उजाड लाज, बाँदरहरूले लगातार इज्जत च्यातिरहे। हिमालको चुचुरो इन्द्रावतीले अँगालो हालिन् र मेलम्चीका आँखा बगिरहेका छन् प्यास बोकेर पोल्टाका चराहरू। बाप रे बाप। हिमालको चुचुरो इन्द्रावतीले अँगालो हालिन् र मेलम्चीका आँखा बगिरहेका छन् प्यास बोकेर पोल्टाका चराहरू। धन्यवाद कविज्यू, धेरै मिठो, धेरै मिठो। आदरणीय दर्शकहरू, रामेश्वर राउत मातृदास केवल कवि कथाकार मात्रै होइनन्, नाटककार मात्रै होइनन्, उहाँ कानुनको एउटा विज्ञता अथवा कानुनको ज्ञाता पनि हुनुहुन्छ। सँगसँगै सङ्गीतको एउटा साधक। हजुर, विशारद गर्नुभयो। मलाई यो शास्त्रीय सङ्गीतप्रति अगाध अभिरुचि। धेरै राम्रो, हजुर, धन्यवाद। आदरणीय दर्शकहरू, छोरीहरू अनुषा राउत, डाक्टर अनिशा राउत र छोरा अमोददेव राउतका पिता जसलाई कवि बनाउनुभयो धर्मपत्नी पार्वती थापा राउतले सबैका प्रति हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। कविज्यू, हजुर हजुर, यहाँको जन्म दिन पनि पक्कै पनि उज्यालो हुनेछ। हजुर, कार्यक्रम चौतारीमा आइदिनु भयो, हामीलाई समय दिनुभयो। नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। केही संक्षिप्त एक लाइनमा भन्न केही चाहना छ? हजुर आफै पनि एउटा असल र गहन साधक स्रष्टा व्यक्तित्व हुनुभएको र मलाई यो सम्झनु भयो। यो सम्झनाको लागि नेपाल टेलिभिजनको यो चौतारी कार्यक्रम र यो हेरिरहनुभएका सम्पूर्ण आम दर्शकवृन्दहरूमा म नमन गर्दछु र 81 साल सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि शुभ होस्, कल्याण होस् र नेपाल जननीको प्रतिष्ठा, इज्जत र गौरव हाम्रा पूर्वजहरूले जसरी जोगाएर बचाएर पृथ्वीको उचाइमा, महानताको उचाइमा पठाउनु भएको थियो, त्यस्तै हामी सम्पूर्ण नेपालीहरूले नेपाल जननीको प्रतिष्ठा उठाउन सकौँ, यही कामनाका साथ धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। तल बग्ने कर्णाली माथि बग्ने रेवा। आदरणीय दर्शकहरू, यो देउडाको छनक नगरिकन त मनले मान्दैन। तल बग्ने कर्णाली माथि बग्ने रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। निर्धारित कार्यक्रम यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। मङ्गल होस्, शुभ होस्, सबैले हार्दिक शुभकामना। नमस्ते।